का जनताहरुलाई हामीले कसरी समृद्धि बनाउने, यहाँका जनतालाई कसरी धनी बनाउने, शैक्षिक क्षेत्रमा कसरी सुधार गर्ने, सामाजिक क्षेत्रमा मान्छेलाई कसरी चेतना दिने, स्वास्थ्य क्षेत्रमा मान्छेलाई कसरी सेवा पुर्याउने, कृषि क्षेत्रमा यो ठाउँमा कसरी आधुनिकीकरण वैज्ञानिकीकरण गर्ने, व्यापक रूपमा यो ठाउँका जनतालाई कसरी जागरण गर्ने भन्ने सोचेर बुझेर यो उहाँले ऐतिहासिक काम गरेको छ। र त्यसमा मेरो सहयोग छ, म त्यसलाई सम्मान गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूलाई हेरिरहेको छु। आज धेरै गाउँ गाउँबाट, आज टोल टोलबाट थुप्रै आमा दिदीबहिनीहरू आउनु भएको छ, थुप्रै चाहिँ तमाम दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएको छ। मलाई के लाग्छ भने यो ठाउँमा जागरण छ, यो ठाउँमा चेतना छ, यो ठाउँमा विकास निर्माणका निम्ति हामी जुन ढङ्गले अगाडि बढिरहेका छौँ त्यो बढाउनका निम्ति तपाईँहरूको सहयोग छ, तपाईँहरूको साथ छ भन्ने पुष्टि गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भन्ने गरेको छु, म एउटा तपाईँले चुनेको प्रतिनिधि, म शासक होइन, म सेवक हो, म तपाईँहरूको हुलाकी हो, तपाईँहरूले पठाएको प्रतिनिधि हो। तपाईँहरूको भावना के छ, तपाईँहरूको विचार के छ, त्यो सदनमा राख्ने मेरो जिम्मा छ। त्यो जिम्मा भइसकेपछि मैले विकास निर्माणको पनि गर्ने मेरो दायित्व हो। अघि हाम्रो भूपेन्द्रजीले धेरै व्याख्या गर्नुभयो, म सडकको बारेमा म धेरै व्याख्या गर्न चाहन्न, म यसलाई अलिकति थप्न चाहन्छु। त्यहाँ माथिको विद्यालय, त्यहाँ उच्च मावि छ, त्यसलाई पञ्चकृष्ण मावि भन्छ जस्तो मलाई लाग्छ, उच्च मावि भन्छ जस्तो लाग्छ। त्यहाँ नमुना विद्यालय बन्दैछ, त्यो नमुना विद्यालयमा अब केही समयपछि सुरुवात हुन्छ। त्यहाँ मलाई लाग्छ त्यहाँ डिपिआर 1 अरबको भने 1 अरब पैसा आउँछ, 50 करोड भने 50 करोड आउँछ। त्यो भवन कस्तो बनाउने भौतिक रूपमा, त्यो भवनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यहाँको भूगोलको स्थिति के छ, हामी कति कोठा बनाउँछौँ, हामीले छात्रावास बनाउँछौँ कि बनाउँदैनौँ, हामीले कुन स्तरको भवन बनाउने, त्यही स्तरको पैसा आउँदैछ। त्यसै गरिकन आइटीको कार्यक्रम परेको छ 80 लाख बराबरीको। मलाई त्यसै गरिकन लाग्छ यहाँ तलतिर विद्यालय मात्रै 72 लाखको भवन बनिरहेको छ, कन्यादेवी मामीमा भवन बनिरहेको छ। हामीले यो ठाउँको जनताको निम्ति व्यापक रूपमा शैक्षिक सुधारको निम्ति भौतिक निर्माणहरू व्यापक रूपमा विकास गरिरहेको छौँ। अरू थुप्रै आधारभूत तहको विद्यालयहरू भवन बनिरहेको छ। हामी चाहन्छौँ यो ठाउँको विकास निर्माणका निम्ति शिक्षामा व्यापक रूपमा चाहिँ भौतिक निर्माणहरू पुरा गर्ने चाहन्छौँ। हिजो हामीलाई थाहा छ विद्यालयहरू डेस्क बेन्च हुँदैनथ्यो, विद्यालयहरू भवन राम्रो बन्दैनथ्यो, हामी त्यो भवन बनाउने कुरामा हामी लगातारमा अगाडि बढिरहेको छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, आज व्यापक रूपमा शिक्षामा सुधार गर्नका निम्ति हामीले हरेक ठाउँमा कम्प्युटरको व्यवस्था भइरहेछ, हरेक ठाउँमा ल्यापटपको व्यवस्था भइरहेछ। हामीले शिक्षकहरूलाई एउटा प्राविधिक रूपमा हामीले उहाँहरूलाई चाहिँ काम लगाइरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यस कारणबाट हामी जबसम्म शिक्षामा सुधार आउँदैन तबसम्म हामी अगाडि बढ्दैनौँ। यो ठाउँको शिक्षा सुधारका निम्ति हामी अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि यो वार्डले पोहोर पनि लोकसिया पास गर्ने मान्छेहरूलाई अभिनन्दन गर्यो, आर्थिक सहयोग गर्यो, यसरी पनि बिएससी पढ्ने आइएससी पढ्नेलाई आर्थिकको व्यवस्थापन गरेको छ। त्यसैले गर्दाखेरि हामी अब शिक्षामा आमूल परिवर्तन गर्न चाहन्छौँ। कुकुवासी दाजुभाइ दिदीबहिनीहरू, वार्ड नम्बर 4 का दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु, हामीले जबसम्म हामीले जागरण र चेतना त्यसको साथै शिक्षा क्षेत्रमा हामी व्यापक परिवर्तन गर्न सकेनौँ भने हामी अगाडि बढ्दैनौँ। आज धमाधम सन्तोलन मर्दैछ, यो के कारणले मर्न थाल्यो, हिजो हाम्रो जीविका चलाउने हाम्रो नगदे बाली यो सन्तोला थियो, तर हामीले यसलाई कृषि वैज्ञानिकहरू लिएर हामीले यसलाई अनुसन्धान गर्नुपर्छ। त्यो कृषि वैज्ञानिकहरू ल्याउनका